Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Westies Vijay Path. Westies Vijay Path ma tapailai swagat cha punah question answer series ma. Question answer series lai start garnu thiyo bhanda pahila tapai sanga request chha Westies Vijay Path ma tapai naya hununcha bhane please subscribe garnu hola. Side ma raheko bell icon ma dabaera all ma garera click garnu hola video lai pura hernu ani like garnu ani yasko yaslai apna sathiharuko bichma apna team ma share garnu hola. क्वेशन इज सीरीज को म पहिलो प्रश्न म लिदैछु आज स्माइल योर्स भनेर चाहिँ त्यो च्यानलको नाम होला उहाँले क्वेशन गर्नु भएको छ हजुर नमस्कार मेरो छोरीको एज 16 भयो तर सोचे जस्तो हाइट नै बढेको छैन त्यसको लागि केही औषधि छ भनेर भन्नु भएको छ शरीरमा हार्मोनल ग्रोथको लागि किनकि हाइट बढेको छैन मतलब हार्मोन त्यो हिसाबले बनेको छैन ग्रोथको लागि जति चाहिने त्यसको लागि नम्बर वन त तपाईँले कोलेस्ट्रम प्रयोग गर्न सक्नुहुन्छ कोलेस्ट्रमलाई प्रयोग गर्न सक्नुहुन्छ किनकि कोलेस्ट्रममा कयौँ यस्ता इम्युनोग्लोबिन्स यस्ता यस्ता ग्रोथ फ्याक्टर्सहरू ग्रोथ हार्मोन्सहरू त्यसमा हुन्छ जसले तपाईँको एक एक सेल्स एक एक टिस्युजको ग्रोथ गर्छ त तपाईँको शरीरलाई ग्रोथ गरेको हुन्छ होइन भने बाँकी यसलाई कसरी लिने भन्दा कोलेस्ट्रमलाई तपाईँले बिहान बेलुका एक एक लिन सक्नुहुन्छ अझै यसको पर्पली अझै ठुलो रिजल्ट लिन चाहनुहुन्छ भने पछि पछि बिस्तारै बिस्तारै तपाईँले दुई दुई क्याप्सुल पनि लिन सक्नुहुनेछ त यो भयो कोलेस्ट्रम भने त्यस्तै हाइट बढाउनुको लागि अर्को तपाईँलाई चाहिन्छ क्याल्सियम क्याल्सियम पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ किनकि जबसम्म तपाईँको हड्डीको प्रपर ग्रोथ हुँदैन तबसम्म तपाईँको हाइट राम्रोसँग प्रपरली बढेको हुँदैन सो एक एक हड्डीको डेन्सिटी बढाउनको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ क्याल्सियम क्याल्सियमलाई कसरी प्रयोग गर्ने बिहान बेलुका सामान्यतया एभरेज बिहान बेलुका खाना खाएपछि बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने क्याल्सियम के हो यसको बारेमा यदि डिटेल्समा जान्न चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ भने कोलेस्ट्रमको बारेमा पनि यदि तपाईँ जान्न चाहनुहुनेछ मतलब यसले के काम गर्छ कसरी काम गर्छ अरू के समस्यामा यसले काम गर्छ कहिले कहिले हामीले खान सक्छौँ यदि यो चाहनुहुन्छ भने तपाईँ आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ एक त यो भयो क्याल्सियम अनि त्यसपछि कोलेस्ट्रम त्यस्तै तपाईँले आफ्नो बच्चालाई प्रोटिन पाउडर पनि तपाईँले दिन सक्नुहुन्छ किनकि प्रोटिन्सले एक एक मसल्सको ग्रोथ गरेको हुन्छ ध्यान राख्नुहोला प्रोटिन्सको साथमा तपाईँले बच्चालाई प्रपरली डाइट पनि दिनुहोला खाना पनि राम्रोसँग उहाँलाई खाना दिनुहोला होइन त्यस्तो भयो भने के हुन्छ भने फ्याट बढ्न दिँदैन तर उहाँको मसल्सहरू ग्रो भएको हुन्छ त्यो कारणले उहाँको हाइट वेट बढाउनको लागि पनि यसले मद्दत गरेको हुन्छ अनि अर्को कुरो किनकि तपाईँको जुन शरीरमा तपाईँको शरीरमा जति पनि तपाईँले जो खानाहरू दिइरहनु भएको छ पोषणहरू दिइरहनु भएको छ हो त्यो पोषणले प्रपरली काम गरोस् यसको लागि तपाईँले केही व्यायाम पनि गर्न सक्नुहुनेछ होइन जस्तो उदाहरणको लागि तपाईँले ताडासन गर्न सक्नुहुनेछ ताडासन मतलब तपाईँ दुईवटा खुट्टालाई जोड्नु दुईवटा खुट्टालाई जोडेर श्वास गहिरो गरेर यसलाई माथि हात लान सक्नुहुन्छ जति सक्दो खिचाउ गर्ने जति सक्दो शरीरलाई तन्काउने त्यो गर्न सक्नुहुन्छ त्यसपछि फेरि तपाईँले पाद हस्तासन होइन फेरि तपाईँले दुइटै हातलाई यसरी झुकाएर बिस्तारै बिस्तारै उभिएर नै तपाईँले निधारले घुँडालाई छुने कोसिस गर्न सक्नुहुन्छ पश्चिमोत्तानासन गर्न सक्नुहुन्छ बसेर तपाईँले बसेर खुट्टालाई पसार्नु अगाडि बराबर गरेर अनि त्यसपछि फेरि तपाईँको निधारले दुइटै घुँडालाई छुने कोसिस गर्नु त यसरी तपाईँले आफ्नो बच्चाको हाइट बढाउन सक्नुहुन्छ पश्चिमोत्तानासन हस्तपादासन अनि ताडासन यो दुईवटा गर्नुहोला एक्सर्साइजमा अलिकति बल दिनुहोला अझै राम्रो हुन्छ अनि त्यसपछि डाइट उहाँलाई प्रपरली दिनुभयो भने डेफिनेटली तपाईँको बच्चाको हाइट बढ्न सक्छ किनकि मलाई पनि म आफैले पनि आफ्टर 25-26 को उमेर पछि पनि मैले लगभग 2-3 इन्चको हाइट आफ्नो मैले बढाएको थिएँ त्यो मलाई अनुभव छ सो तपाईँले अलिकति एक्सर्साइजमा पनि ध्यान दिनु अनि त्यसपछि डाइटमा पनि ध्यान दिनु छि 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 आइज यता आइज त्यस्तै सचिन बिसिजुको अर्को म प्रश्न लिँदैछु सर नमस्ते मेरो के प्रब्लम छ भने मेरो यसको सायद मैले
उत्तर दिइसकेको छु। नवीन बाबुज्यूको नेपालबाटै साथीहरूलाई कसरी ज्वाइन गर्ने हो भनेर भन्नुभएको छ। नेपालबाटै साथीहरूलाई अथवा साथीहरू भन्नुभएको छ नेपालबाट नेपालकै साथीहरूलाई ज्वाइन गर्ने कि अथवा विदेशका साथीहरूलाई, उहाँले अलिकति खुलाउनु भएन। तर एनिवे जे भए पनि, किनकि नेपालकैलाई ज्वाइन गर्नको लागि त तपाईँलाई थाहा छ यसको ज्वाइनिङ प्रोसेस, तपाईँले आई बटनमा क्लिक गरेर पुरा भिडियोलाई हेर्न सक्नुहुनेछ। त कसरी ज्वाइन गर्ने भनेर भने, यदि तपाईँले सोध्नु भएको छ कि नेपालमा बसेर विदेशमा भएका व्यक्तिहरूलाई कसरी ज्वाइन गर्ने, यदि यस्तो तपाईँले प्रश्न गर्नुभएको छ भने तपाईँले त्यसलाई पनि आई बटनमा क्लिक गरेर त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ। किनकि यसको बारेमा पहिले पनि कयौँ पटक जवाब दिइसकेको छु, कयौँ पटक यसको क्वेसन आन्सर भइसकेको छ। त्यस्तै अर्को प्रश्न लिँदैछु सरु चौधरीज्यूको, यो क्याल्सियम एन्ड प्रोटिन पाउडर प्रेग्नेन्सीलाई दिन मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। डेफिनेटली तपाईँले यो दुइटै प्रोडक्ट्स प्रेग्नेन्सीको टाइममा दिन सक्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ प्रेग्नेन्सीको टाइममा अटोमेटिक डक्टरले पनि क्याल्सियम लगभग मेरो आई थिङ्क दुई तिन महिनापछि, प्रेग्नेन्सी भएको दुई महिनापछि प्रोटिन के अरे क्याल्सियम अनि त्यसपछि आइरन फोलिक क्याप्सुल प्रेग्नेन्सी लेडीलाई दिएको हुन्छ। सो तपाईँले क्याल्सियम पनि दिन सक्नुहुनेछ, बिहान बेलुका एक एक ट्याब्लेट तपाईँले प्रेग्नेन्ट लेडीलाई दिन सक्नुहुनेछ प्रेग्नेन्सीको दुई तिन महिनापछि, स्टार्टिङमै दिनु जरुरी छैन। भने प्रोटिन पाउडर पनि अवश्य दिन सक्नुहुनेछ, किनकि प्रोटिन किनकि बिस्तारै तपाईँको बच्चाको एक एक सेल्स ग्रोथ गर्नुपर्ने हुन्छ, बिस्तारै बिस्तारै टिस्यू निर्माण गर्नुपर्ने हुन्छ। हो त्यो कारणले तपाईँले प्रोटिन पनि दिन सक्नुहुनेछ भने क्याल्सियम पनि दिन सक्नुहुनेछ। त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु नयाँ नौलो भन्नुभएको छ, आई थिङ्क यो जहाँसम्म लाग्छ यो पनि उहाँको सायद च्यानल होला। सर, ट्याक्स कति पर्सेन्ट लिन्छ नेपाल सरकारले हेल्दी लिभिङबाट इन्कम आएको बेलामा भन्नुभएको छ। इन्कम ट्याक्स हेल्दी लिभिङको इन्कममा मात्र एक्स्ट्रा लिने भन्ने हुँदैन, सामान्यतः जुन सरकारको रुल छ इन्कम ट्याक्समा, कति इन्कमसम्म ट्याक्स लाग्दैन अथवा कति इन्कमपछि कति ट्याक्स लाग्छ भन्ने जुन सरकारको रुल छ, तपाईँले कुनै पनि प्लेटफर्मबाट कमाउँदाखेरि इन्कम ट्याक्स जताबाट कमाए पनि एक स्ट्यान्डर्ड हुन्छ, हो त्यो हिसाबले लाग्छ। हेल्दी लिभिङको लागि भनेर अलग्गै इन्कम ट्याक्स लाग्ने भन्ने त्यस्तो हुँदैन। त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु, इसु भट्टराईज्यूले भन्नुभएको छ, आहा कति रमाइलो ठाउँ रहेछ सर भन्नुभएको छ। डेफिनेटली तपाईँलाई स्वागत छ, घुम्नको लागि आउनु होला। त्यस्तै अर्को क्वेसन म लिँदैछु सरिता कण्डेलज्यूको, कपिल वस्तुमा छैन सर भनेर भन्नुभएको छ। सायद उहाँले पुरै नेपालभरि जुन ब्रान्चको बारेमा मैले एउटा भिडियो बनाएको छु त्यसलाई हेरेर उहाँले सायद भन्नुभएको छ। सायद अहिले कपिल वस्तुमा एक्ज्याक्ट छैन, तर तपाईँको कपिल वस्तुको नजिक मेरो हिसाबले बुटवल पर्छ, त बुटवलमा यो सेन्टर छ, त्यहाँबाट अहिले लाभ लिन सक्नुहुनेछ। बाँकी जब जब तपाईँको टिम बढ्दै जान्छ त बिस्तारै बिस्तारै तपाईँको आसपासमा पनि खुल्छ, यो तपाईँहरूकै हातमा हुन्छ होइन। सो बाँकी जबसम्म यो खुल्दैन सरिताजी, तपाईँले कोरियर मगाउन सक्नुहुनेछ अथवा तपाईँ बुटवलबाट आफूलाई चाहिने सामान ल्याउन सक्नुहुनेछ। भने विष्णु भण्डारीज्यूको अर्को क्वेसन लिँदैछु, सर नमस्कार, म तपाईँको ठुलो प्रशंसक हुँ र सम्भव भएसम्म हरेक भिडियो हेरिरहन्छु भन्नुभएको छ। विष्णु भण्डारीज्यूलाई थ्याङ्क यू भन्न चाहन्छु, धेरै धेरै धन्यवाद तपाईँले हेल्दी लिभिङ वेस्टिज विजयपथलाई माया गर्नुभएकोमा। भने उहाँको क्वेसन छ, हेल्दी लिभिङ नेपालमा एभाइलेबल हरेक सप्लिमेन्ट्सको आफ्नै फाइदा हुन्छन् तर कतिपय अवस्थामा थाहा नहुँदा त्यही सप्लिमेन्टले अर्को तरफ बेफाइदा पनि पुर्याउन सक्दो रहेछ। त्यसैले कुन सप्लिमेन्टको कुन समस्यामा चाहिँ लिन हुँदैन भन्ने थाहा पाउनको लागि सबै हेल्थ केयर प्रोडक्ट्स समेटेर एउटा छुट्टै भिडियो बनाइदिनु भए हामी आभारी हुने थियौँ भनेर उहाँले क्वेसन गर्नुभएको छ। विष्णु भट्टराईज्यू भण्डारीज्यू, डेफिनेटली तपाईँले याद दिलाइदिनु भयो यस्तो प्रकारको एउटा कुन चाहिँ प्रोडक्ट्सलाई कुन समस्यामा नखाने अथवा के भएको बेलामा चाहिँ नखाने भनेर, त्यसको बारेमा एउटा भिडियो अवश्य बनाउनेछु, प्रतीक्षा गर्नुहोला।
त साथीहरु यो भिडियोलाई पनि म यहीं पूरा गर्न चाहन्छु किनकि भिडियो लामो भइसक्यो जान्दा जान्दै यदि पुनः अहिलेसम्म पनि तपाईले बेस्टी व्यापारलाई सब्स्क्राइब गर्नु भएको छैन भने यदि कन्जुस नगर्नु होला सब्स्क्राइब अवश्य गर्नु साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नु होला भिडियोलाई पूरा हेर्नुभयो लाइक गर्नु अनि आफ्ना साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला थ्यांक यू भेरी मच थ्यांक यू विश यू वेल्थ